नमस्कार सबैजनालाई। आज फेरि हामी अर्को टपिक लिएर आएका छौं। क्लास 12 को जूलोजी को पोल्ट्री फार्मिङ। अब हामी यस्तै कक्षा 12 मा जूलोजीमा पढ्ने टपिकहरु हामी नयाँ भिडियो ल्याउँदै गर्छौं। नयाँ भिडियोलाई फेरि हेर्न पाउनको लागि यसलाई सब्स्क्राइब गर्नु होला, लाइक गर्नु होला। ओके, अब हामी सुरु गरौं। नयाँ टपिक पोल्ट्री फार्मिङ, जुन हाम्रो 12 कक्षाको सिलेबसमा छ जूलोजीको। है, अब सुरु गरौं। ओके, पोल्ट्री फार्मिङ। सबै हामीलाई थाहा छ कि पोल्ट्री फार्मिङ केलाई भनिन्छ। है, पोल्ट्री फार्मिङ भनेको अब हेर्नुस् है त। पहिला सुरुमा हामीले पोल्ट्री भन्ने शब्दको बारेमा हामी डिफाइन गरौँ। व्हाट इज पोल्ट्री मीन? व्हाट इज पोल्ट्री मीन? पोल्ट्री भन्ने जुन शब्द छ, यो शब्द फ्रेन्च वर्ड पाउल, जसलाई हामीले ग्रीक वर्ड पनि भन्न सक्छौं, अथवा ल्याटिन वर्ड पुलस, योबाट डिराइभ गरेको है। फ्रेन्च वर्ड पाउल र अथवा ल्याटिन वर्ड पुलसबाट डिराइभ गरेको, जसको मिनिङ हुन्छ स्मल एनिमल अथवा बर्ड्स। जसको मिनिङ के हुन्छ? स्मल एनिमल अर बर्ड्स। जसलाई हामीले स्मल एनिमल अथवा बर्ड भन्छौं। यो पोल्ट्रीको मिनिङ है। पोल्ट्रीको मिनिङ भनेको चाहिँ फ्रेन्च वर्ड अथवा हामीले ग्रीक वर्ड पनि भन्न सक्छौं, पाउल हैन। र यो चाहिँ ल्याटिन वर्ड पुलसबाट आएको फेरि, अनि जसको मिनिङ के हुन्छ? एनिमल, स्मल एनिमल अथवा बर्ड्स हुन्छ। र यही वर्डबाट पोल्ट्री भन्ने वर्ड चाहिँ के गरेको? डिराइभ गरेको। अब त्यसपछि पोल्ट्री फार्मिङ भनेको के हो त? अब यसको डेफिनेसन, लेट्स स्टार्ट द डेफिनेसन। अब डेफिनेसनमा छ पोल्ट्री फार्मिङ भनेको रेजिङ अथवा रियरिङ है, रेजिङ अथवा रियरिङ अफ बर्ड। कुरा बुझ्नु पनि? रेजिङ अथवा रियरिङ अफ बर्ड्स है। बर्ड्स हामीले कुनै पनि खालको चराहरू पाल्न सक्छौं। त्यसको लागि कमर्सियल पर्पसमा हामीले त्यसमा साइन्टिफिक टेक्निक्सहरु युज गर्छौं हैन। र मोस्टली के को लागि प्रयोग गर्छौं त? पाल्छौं है मीट र एग्सको लागि, समटाइम्स फेदर फर फेदर टु हैन। फेदरको लागि पनि अथवा एग्सको लागि अथवा मीटको लागि हामीले के गर्छौं त? जुन कुखुरा पाल्छौं अथवा जुन चरा पाल्छौं त्यसलाई हामीले के भन्छ? पोल्ट्री फार्मिङ भन्छ। त्यो पोल्ट्री फार्ममा रियर गर्ने कमन बर्ड्सहरुमा चिकन हुन्छ, टर्की हुन्छ, डाक हुन्छ हैन। यिनीहरु चाहिँ हामीले के गर्छौं त? रियर गर्छौं। ल, अब त्यसपछि के भन्छ? यो चिकन हामीले कहाँबाट आएको त? यो कसरी आएको? कसरी यसलाई पाल्न सुरु गरियो भन्दाखेरि, यो भनेको जुन हामीले पाल्ने पुरानो चिकन भनौं त्यसलाई हामीले, भनेको एउटा चाहिँ यो डोमेस्टिकेटेड फाउल हो। यो सुरुवात गरिएको, जसलाई हामीले ग्यालस डोमेस्टिकस भन्छौं। यो भनेको चिकन जुन हामीले पाल्ने लोकल भनौं, एक प्रकारको रैथाने, एकदम धेरै पुरानो लोकल रैथाने। र यो चिकन जुन छ ग्यालस डोमेस्टिकस, जसको साइन्टिफिक नाम हो, यो चाहिँ हामीले डोमेस्टिकेट गरिने एउटा चरा हो, फल हो। जुन चरा चाहिँ यो जंगल फल, रेड जंगल फलको एउटा सब स्पेसिस हो। कुरा बुझ्नु पनि? कसको रे? रेड जंगल फलको सब स्पेसिस। जुन रेड जंगल फलको साइन्टिफिक नेम छ ग्यालस। भनेपछि यो रेड जंगल फलबाटै यो चाहिँ हामीले के गरेको त? यो डोमेस्टिकेटेड फल बनाइयो। भनेको यो जुन ग्यालस छ, जंगलमा पाइने कुखुरा भनौं न, ग्यालस जंगलमा पाइने कुखुरा जुन छ, त्यो जंगलमा पाइने कुखुरालाई नै घरमा ल्याएर पाल्न थालियो। अनि घरमा ल्याएर पाल्न थालेपछि त घरपालुवा भयो। अनि घरपालुवा भएपछि के भयो? यो ग्यालस डोमेस्टिकस भयो, जुन चाहिँ एउटा डोमेस्टिकेटेड फल भयो। कुरा बुझ्नु भयो नि? त्यसपछि आएर बिस्तारै चिकनहरु के हुन थाल्यो त? मोस्ट कमन हुन थाल्यो, सबैतिर पाउन थाल्यो हैन, वाइड स्प्रेड हुन थाल्यो। अनि जुन चाहिँ हाम्रो के छ? डोमेस्टिक एनिमलमा पर्छ है। र हामीले जुन कुखुरा पाल्छौं, यो कुखुरा चाहिँ कहाँबाट सुरुवात भएको छ? जंगली कुखुराबाट, रेड जंगल फलबाट, जसको साइन्टिफिक के छ? ग्यालसबाट। त्योबाट पहिला सुरुमा के भयो? डोमेस्टिकेटेड फल भयो, चिकन ग्यालस डोमेस्टिकस। अनि त्यहीबाट नयाँ ब्रिडहरु, नयाँ जातिहरु चाहिँ के हुन थाल्यो? उत्पादन हुन थाल्यो। र यो भयो चिकनको बारेमा। अब त्यसपछि अब हेर्नुस् है, त्यसपछि के छ? टाइप्स अफ पोल्ट्री भन्छ। नर्मली पोल्ट्री भनेको हामीले यसमा फोकस गर्छ हामीले कुखुराकै,
चिकनकै हैन वी फोकस्ड अन द चिकनमा फोकस गरेर हामी स्टडी गर्छौं हैन अब पोल्ट्रीमा हामीले जुन टाइप्स अफ पोल्ट्री छ नर्मली हामीले दुई प्रकारको पोल्ट्री बढी मात्रामा चाहिँ रियर गर्छौं एउटा लेयर अर्को हुन्छ ब्रोइलर है दुई प्रकारको हुन्छ एउटा लेयर हुन्छ अर्को हुन्छ ब्रोइलर र यसमा लेयर्स भनेको एग लेइङ भयो के भयो त एग लेइङ पोल्ट्री भयो ब्रोइलर भनेको चाहिँ मीटको लागि भयो अब्टेनिङ मीट कुरा बुझ्नु नि ब्रोइलर भनेको चाहिँ मासुको लागि हामीले पाल्ने भयो अनि लेयर भनेको एगको लागि भयो त्यसले गर्दाखेरि चाहिँ जुन लेयर छ त्यो लेयरले चाहिँ के को लागि गरिन्छ त्यसले चाहिँ लार्ज नम्बर अफ एग लार्ज साइज एग भन्छ हामीले ठुल्ठुलो एगहरू चाहिँ के गर्छ प्रोड्युस गर्छ कुरा बुझ्नु नि हैन विदाउट ग्रोइङ टु मच भनेको त्यसको लागि उसलाई धेरै ठुलो हुनु पनि पर्दैन छिट्टै उसले प्रोड्युस गर्छ भने ब्रोइलरले के गर्छ त एग मिट प्रोड्युस गर्छ हैन त मिट के हुन्छ त एकदम छिटो ग्रो भएर यो पनि एकदम छिटो ग्रो भएर अझ यो त ब्रोइलर त के हुन्छ लेयर भन्दा पनि छिटो ग्रो हुन्छ कुरा बुझ्नुभयो यसरी दुई प्रकारको पोल्ट्री रहेछ के त एउटा चाहिँ लेयर अर्को ब्रोइलर रहेछ है लेयर र ब्रोइलरमा के डिफरेन्स हुन्छ त अब डिफरेन्समा हामी जाउँ है त लेयर र यो ब्रोइलरमा के डिफरेन्स हुन्छ अब डिफरेन्स हेरौँ डिफरेन्समा छ ब्रोइलर ह्याभ ग्रोथ फास्ट ग्रोथ रेट भनेको छिटो बढ्ने हुन्छ यिनीहरू चाहिँ के को कम्पेरिजनमा लेयरको कम्पेरिजनमा हैन र यिनीहरूलाई छिटो बढ्ने हुनाले के चाहिन्छ प्रोटिन चाहिन्छ अनि प्रोटिन भएको फुड चाहिन्छ अनि फ्याट भएको फुड चाहिन्छ भने लेयर्सलाई चाहिँ के हुन्छ लेस प्रोटिन भए पनि हुन्छ लेस फ्याट भए पनि हुन्छ यसलाई चाहिँ कार्बोहाइड्रेट बढी चाहिन्छ है लेयरले के चाहिन्छ कार्बोहाइड्रेट बढी चाहिन्छ अब ब्रोइलरलाई भाइटामिन्सहरू पनि बढी दिनुपर्छ त्यो भाइटामिन ए भाइटामिन के यो बढी दिनुपर्छ लार्जर क्वान्टिटीमा ब्रोइलरलाई र लेयरलाई त्यस्तो धेरै दिनु पर्दैन सफिसिएन्ट न्युट्रिएन्ट्स मिनरल्सहरू हैन त पुरा प्रोभाइड त गर्नुपर्छ तर धेरै क्वान्टिटीमा लार्जर क्वान्टिटीमा सफिसिएन्ट मात्रै है अब ब्रोइलरमा के छ डु नट रिक्वायर मच स्पेस कतिले हामीले पाल्छौँ भने ब्रोइलर पाल्नलाई धेरै ठाउँ चाहिँदैन मच स्पेस डु नट रिक्वायर मच स्पेस एन्ड लाइटिङ पनि त्यति उज्यालो पनि बढी चाहिँदैन तर लेयर्सलाई के चाहिन्छ धेरै ठाउँ चाहिन्छ निड इनफ स्पेस लाइटिङ उज्यालो पनि बढी चाहिन्छ त्यही भएर हामीले लेयर्सहरू पालेको ठाउँमा राति बत्ती बालिदिन्छौँ हैन धेरै बत्ती बाल्नुपर्छ जति ब्रोइलरको ठाउँमा थोरै बत्ती बाल्दा नि हुन्छ अब ब्रोइलरहरू जेनरली 6 to 7 विक्समा रेडी हुन्छ है 6 to 7 विक्समा के हुन्छ रेडी हुन्छन् भने यिनीहरू चाहिँ 2 मन्थ्समा के हुन्छन् त रेडी हुन्छन् भनेको त्यसको हार्भेस्टिङको लागि चाहिँ त्यति टाइममा तिनीहरू रेडी हुन्छन् र यो भयो दुई प्रकारको पोल्ट्री है दुई प्रकारको पोल्ट्री जुन हाम्रो कमन नेपालमा कमनली के गरिएको छ रियर गरेको छ अब त्यस पछाडि अब कमनली रियर पोल्ट्री के हुन् त भन्दाखेरि एउटा इन्डेमिक भन्ने छ इन्डेमिक भनेको नेपालमै धेरै पहिलादेखि पाइराखिएको जसलाई हामीले नेटिभ अथवा इन्डिजिनियस पनि भन्छ र हामीले कमनली कल लोकल अल्सो कल द लोकल त्यो एक्जाम्पल हामीले भन्नुपर्दा के हुन्छ सखिनी भयो है सखिनी भनेको चाहिँ एउटा एक्जाम्पल हो जसको चाहिँ के छ त यो चाहिँ नेटिभ अथवा इन्डिजिनियस अथवा इन्डेमिक जुन नेपालमा पहिलेदेखि पाइरहेको धेरै पहिलादेखि पाइरहेको के हो त यो चाहिँ बर्ड भयो है अब त्यस पछाडि अर्को छ अर्को के छ त नम्बर 2 मा एक्जोटिक भन्छ एक्जोटिक भनेको कस्तो त एक्जोटिक भनेको चाहिँ बाहिरबाट अरु देशबाट ल्याएको इम्पोर्ट गरिएको हैन त्यसलाई भन्छ हामीले एक्जोटिक भन्छौं हैन जस्तै एक्जाम्पलमा व्हाइट लेगन भयो रोडे आइल्यान्ड रेड भयो यिनीहरु चाहिँ के हुन् त एक्जोटिक पोल्ट्री अथवा ब्रिडहरु भयो है अब त्यस पछाडी अर्को पोइन्टमा आयो हाइब्रिड भन्छ त्यसलाई हामीले के भन्छ अर्कोलाई हाइब्रिड भन्छौं हाइब्रिड भनेको क्रस गरेर प्रोड्युस गरेको कुरा भने क्रस ब्रिड भन्छ नि हामीले क्रस ब्रिड गरेर यो भन्दा इन्डेमिक र एक्जोटिकहरुलाई चाहिँ हामीले के गर्छौं क्रस ब्रिड गर्छौं र त्यो क्रस ब्रिड गरेर उत्पादन गरेकोलाई हामीले के भन्छौं त हामीले हाइब्रिड भन्छौं कुरा बुझ्नु नि क्रस ब्रिड गरेर प्रोड्युस गरेको जसमा एक्जाम्पल के हुन्छ लेयर हुन्छ ब्रोइलर हुन्छ हैन यिनीहरु चाहिँ के हुन्छ हाइब्रिड जात हुन् र यो भयो कमनली रियर पोल्ट्री फार्मिङ इन नेपाल है अब त्यस पछाडी हामीले जुन लेयर जाति छ त्यसले एग प्रोडक्सन गर्छ र पनि एग प्रोडक्सन इन पोल्ट्री अब एग प्रोडक्सन हामीले नर्मली दुई प्रकारको एग प्रोडक्सन हुन्छ भन्छौं एउटा भेजिटेरियन एग छ हैन जसलाई हामीले अनफर्टिलाइज्ड एग भन्छौं भेजिटेरियन त्यसलाई हामीले के भन्छौं रे अनफर्टिलाइज्ड एग भन्छौं यो भनेको कस्तो खालको एग हो त अब हेर्नुस् है त यो एग भनेको चाहिँ के हुन्छ हेन क्यान ले एग्स हेनले के गर्छ अण्डा पार्छ हैन जो त्यो अण्डा पार्ने बेलामा यदि त्यसले मेटिङ गरेको छैन त्यो हेनले केसँग
रुस्टर अथवा ककसँग भने त्यति बेला पारेको अन्डा के भयो त? त्यो भयो अनफर्टिलाइज, जसलाई हामीले के भन्छौँ रे? जसलाई हामीले भन्छौँ भेजिटेरियन एग भन्छौँ, जसलाई हामीले भन्छौँ भेजिटेरियन एग। यो हो भेजिटेरियन एग। कुरा बुझ्नु नि? भनेको कुनै पनि हेनले अन्डा पार्ने बेलामा रुस्टरसँग मेट गरेको छैन, अथवा मेल भन्छौँ नि, रुस्टर भनेको मेल कक भयो। अनि त्यति बेला जुन अन्डा पार्छ हेनले हैन, त्यति बेला जुन सो द हेन क्यानट गो अन लेइङ एग्स भनेको अन्डा पार्ने गइरहेको छैन, इभन इफ द रुस्टर इज नट इन्भल्भ हैन। त्यो अन्डा के हो त? भेजिटेरियन हो, अनफर्टिलाइज हो। र यो अन्डाबाट चल्ला निस्किँदैन, बच्चा निस्किँदैन यो अन्डाबाट हैन। दिस मिन्स द एग्स विल नेभर ह्याज भनेको छ। ह्याज भन्दैन यिनीहरू चाहिँ, यसलाई भन्छ यो चाहिँ के हो त? भेजिटेरियन एग। र यो एग भनेको चाहिँ के को लागि हो त? यो एग भनेको चाहिँ एग फिडिङको लागि, मान्छेहरूले खानको लागि हो चाहिँ है। कुरा बुझ्नु नि? भेजिटेरियन एग चाहिँ खानको लागि प्रयोग हुने हो। त्यसपछि अर्को नम्बरमा फर्टिलाइज एग आयो। के अर्को नम्बरमा? फर्टिलाइज एग। फर्टिलाइज भनेको चाहिँ आइभएकै ठ्याक्कै उल्टो भयो। अनि रुस्टरसँग मेट गरेर जुन हेनले मेट गर्छ पहिला, र त्यसपछि पारेको अन्डा के भयो त? फर्टिलाइज एग भयो। आफ्टर द मेटिङ विथ रुस्टर, हेनले रुस्टरसँग मेट गर्छ, त्यसपछि पारेको अन्डा के भयो? फर्टिलाइज एग भयो। र फर्टिलाइज एगबाट के निस्किन्छ? चल्ला निस्किन्छ, ह्याचिङ इन्टु अ चिक। त्यसले गर्दा चल्ला निस्किनेपछि यो के भयो त? फर्टिलाइज एग भयो। र फर्टिलाइज एगबाट चल्ला निस्किन्छ, र त्यही पर्पजलाई के हुन्छ त? प्रयोग गरेको हुन्छ। र यो दुई प्रकारको अन्डा प्रोडक्सन गरिन्छ पोल्ट्री फार्मिङमा। र पोल्ट्री फार्मिङमा यस्तो दुई प्रकारको गरिन्छ त? एग प्रोडक्सन गरिन्छ। अब त्यस पछाडि आउँछ प्रोसेस। हेर्नुहोस्, अब इम्पोर्टेन्ट पार्ट आयो प्रोसेस। पोल्ट्री फार्मिङलाई हामीले पोल्ट्री फार्मिङ गर्नको लागि के प्रोसेसहरू इन्भल्भमेन्ट हुनुपर्छ भन्दाखेरि पहिलो स्टेपमा आउँछ इन्क्युबेसन आउँछ। फर्स्ट स्टेप के छ? इन्क्युबेसन। इन्क्युबेसन भनेको के हो पहिला बुझ्नु पर्यो। इन्क्युबेसनको सिम्पली भन्दाखेरि ह्याचिङ हो। कुरा पनि ह्याचिङ, यो अन्डाभित्र जुन एउटा इम्ब्रियोको डेभलपमेन्ट हुन्छ। कुरा बुझ्नु नि? इम्ब्रियोको डेभलपमेन्ट हुन्छ, त्यो पनि एउटा फेभरेबल टेम्परेचर, त्यो भनेको 37 डिग्री सेल्सियस अथवा 37.5 डिग्री सेल्सियस टेम्परेचरमा है। 37 अथवा 37.5 डिग्री सेल्सियस टेम्परेचरमा त्यहाँ भित्र त्यो एग भित्र के हुन्छ त? इम्ब्रियोको डेभलपमेन्ट हुन्छ, र त्यहाँ चल्ला बन्न थाल्छ। त्यो चल्ला बन्न थाल्छ, त्यसलाई भन्छ हामीले इन्क्युबेसन भन्छ। त्यसलाई के भन्छ हामीले? इन्क्युबेसन। यो भनेको अन्डाभित्र चल्ला बन्ने प्रोसेस हो। र यो टाइम लाग्छ 21 दिन। 21 दिनमा चल्ला बनिसक्छ हैन। र यो केमा गरिन्छ? इन्क्युबेटरमा गरिन्छ। इन्क्युबेटर भनेको चाहिँ एक प्रकारको मसिन हो हैन, जसमा चाहिँ टेम्परेचर हामीले डिफ्रेन्ट टेम्परेचर चाहिँ हामीले त्यसलाई राखेर काम गर्न सकिन्छ। अनि त्यही इन्क्युबेटरमा राखेर हामीले के गर्छौँ? 37 डिग्री सेल्सियस टेम्परेचर दिन्छौँ, र यही 37 डिग्री सेल्सियस टेम्परेचरमा चाहिँ त्यहाँभित्र भएको इम्ब्रियो डेभलप हुन्छ, त्यो चल्ला बन्छ, र त्यो चल्ला त्यहाँबाट निस्किन्छ, जसलाई हामीले भन्छौँ इन्क्युबेसन। र यो फर्स्ट स्टेप हो पोल्ट्री फार्मिङको है। अब त्यस पछाडि छ अर्को स्टेप। हेर्नुहोस् है, अर्को स्टेप छ अब सेकेन्ड नम्बरमा के छ? ब्रुडिङ छ। अब ब्रुडिङ भनेको के हो पहिला बुझ्नु पर्यो। ब्रुडिङ भनेको चाहिँ के हो भन्दाखेरि यो जुन चल्ला निस्किन्छ त्यो ह्याचिङ भएर नम्बर 1 मा इन्क्युबेसन पछाडि, त्यो चल्लालाई चाहिँ के गर्ने हो? एकदम प्रोटेक्सन गरेर राख्ने हो, तथा त्यसलाई केयर गर्ने प्रोसेसलाई हामीले ब्रुडिङ भन्छौँ। ब्रुडिङ भनेको त्यसैको केयर गर्ने प्रोसेस हो। त्यसलाई केयर गर्ने प्रोसेसलाई हामीले के भन्छौँ त? ब्रुडिङ भन्छौँ। द्याट इज कल्ड द ब्रुडिङ। यो भयो ब्रुडिङ। कुरा बुझ्नुभयो नि? अनि जब चल्लाहरू ह्याच्ड हुन्छन् हैन, तिनीहरू के हुन्छ भन्दा सुरुमा त्यहाँभित्र हाई टेम्परेचरमा हुन्छन्। त्यसलाई हामीले बिस्तारै टेम्परेचर चेन्ज गर्दै गर्दै नर्मल टेम्परेचर हुन्छ, जुन टेम्परेचर बाहिरको एटमोस्फियरको छ। अनि त्यसरी के हुन्छ त? गर्दै जानुपर्छ। त्यसपछि बिस्तारै तिनीहरूको बडीमा के हुन्छ? फेदरले कभर गर्न थाल्छ हैन, बाहिरबाट फेदर आउन थाल्छ, अनि त्यसले आफ्नो बडीको टेम्परेचर आफै मेन्टेन गर्न सक्छ। अनि त्यो के भयो त? ब्रुडिङ भयो। यसमा चाहिँ के हुन्छ? ब्रुडिङ भन्दा ब्रुडिङमा चाहिँ ब्रुडिङ च्याम्बर्सहरू बनाइएको हुन्छ है। के बनाइएको हुन्छ अरे? ब्रुडिङ च्याम्बर्सहरू बनाइएको हुन्छ। अनि त्यो ब्रुडिङ च्याम्बर्सहरूमा के हुन्छ भन्दाखेरि टेम्परेचर बिस्तारै बिस्तारै चेन्ज गर्न मिल्ने हुन्छ। त्यही 35 डिग्री सेल्सियस बनाइन्छ पहिला सुरुमा 37 बाट, त्यो घट्दै घट्दै गएर कति पुऱ्याइन्छ? 21 मा पुऱ्याइन्छ। अनि कतिमा? 4 हप्ताको टाइममा है। र यो हामीले कहिलेकाहीँ चाहिँ के पनि गर्न सकिन्छ भन्दा ब्रुडिङ चाहिँ अलिक छिटो पनि गर्न सकिन्छ, 4-5 दिनमा पनि गर्न सकिन्छ। कुरा बुझ्नुभयो नि? ब्रुडिङ गर्न सकिन्छ। ल, यो भयो के त? ब्रुडिङ भयो। अब ब्रुडिङ पछाडि जुन चल्ला निस्किन्छ त्यो चल्ला चाहिँ अब के गरिन्छ?
रियरिङ गरिन्छ। ब्रुडिङ भनेको त्यही चल्लालाई केयर गर्ने हो, सुरुको टाइममा ह्याच हुने बित्तिकै चल्लालाई केयर गर्ने ब्रुडिङ भयो। अनि ब्रुडिङ पछाडि के आउँछ त? ब्रुडिङ पछाडि आउँछ अर्को स्टेप आउँछ, त्यो चल्लालाई के गर्ने? रेयर गर्ने, पाल्ने। अब घर बनाएर, खोल बनाएर, कुप बनाएर पाल्ने कुरा बुझ्नुभयो नि। अब रियरिङ आयो। रियरिङ भनेको चाहिँ के हुन्छ भन्दा त्यो ब्रुडिङ पुलेट्सहरू जुन हुन्छन्, पुलेट्स भनेको सानो चल्लाहरू होइन, सप्लाई गरिन्छ रियरिङको लागि। त्यो सप्लाई गर्नको लागि चाहिँ हामीले पहिला सुरुमा चिक सेक्सिङ गर्नुपर्छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि मेल र फिमेल छुट्याउने प्रोसेस हो होइन। त्यो हामीले ब्रुडिङ गरेर जुन चल्ला आउँछ त्यो चल्लामा त मेल पनि हुनसक्छ, फिमेल पनि हुनसक्छ। त मेल फिमेल छुट्याउने प्रोसेसलाई भन्छ हामीले सेक्सिङ भन्छौँ। के भन्छौँ अरे? सेक्सिङ भन्छौँ। र यो सेक्सिङ चाहिँ कसले गर्छ भन्दाखेरि डिफ्रेन्ट मेथड्सहरू हुन्छ। नर्मली एउटा ट्रेन्ड पर्सनले गर्छ मोस्टली चाहिँ, जसमा चाहिँ हामीले डिफ्रेन्ट मेथडबाट गरिन्छ। त्यो भेन्ट सेक्सिङ भनेको पछाडि हेरेर होइन, मसिन सेक्सनको मसिनले गर्ने भयो, फेदरको फेदर हेरेर हामीले डिफ्रेन्ट मेथडबाट चाहिँ हामीले के गर्छौँ त? यो पहिला पत्ता लगाउँछौँ। अनि त्यसपछि बल्ल के हुन्छ त? अनि हामीले बल्ल पाल्न थाल्छौँ होइन। बल्ल हामीले के गर्छौँ त? रियर गर्छौँ। जसमा पुलेट भनेको के हो अरे? योङ हेन होइन। योङ हेनलाई हामीले पुलेट भन्छौँ, जसको एज चाहिँ के छ? बिफोर द एज अफ एग लेङ एग भनेको एग ले गर्नुभन्दा अगाडिको उमेरको चल्लालाई, कुखुरालाई हामीले भन्छौँ पुलेट है। पुलेट भनेको चाहिँ हेन हो। टाइप्स अफ रियरिङ, हामीले रियरिङ कति प्रकारले गर्छौँ भन्दाखेरि हामी रियरिङ नर्मली 3 प्रकारले गर्छौँ। र एक्सटेन्सिभ रियरिङ भन्छ। एक्सटेन्सिभ रियरिङ भनेको कस्तो हुन्छ भन्दाखेरि हामीले कुखुरालाई पाल्छौँ, राति थुनेर राख्छौँ पेनमा अथवा कुपमा होइन। त्यसपछि दिउँसो फ्री छोडिदिन्छौँ है। दिउँसो के गरिदिन्छौँ भने फ्री छोडिदिन्छौँ भने त्यसलाई हामीले भन्छौँ एक्सटेन्सिभ। दिउँसो चाहिँ पुरै छोडिदिने, त्यो छोडेपछि त्यो जहाँ पनि जान सक्छ, त्यसलाई भन्छ एक्सटेन्सिभ। अब नेक्स्ट नम्बरमा चाहिँ सेमी इन्टेन्सिभ भनेको छ। सेमी इन्टेन्सिभ भनेको चाहिँ एक्सटेन्सिभ जस्तै हो, राति थुन्ने, कुपमा थुनेर राख्ने, त्यसपछि आएर दिउँसो पुरै छोडिदिने। र छोडिदियो भने यसमा चाहिँ के हुन्छ भन्दा एउटा सर्टेन एरियामा चाहिँ बार लगाएको हुन्छ। फेन्स्ड एरिया भन्छ हामीले। त्यो फेन्स एरिया भनेको एउटा बार लगाएको एरिया हुन्छ, त्योभन्दा बाहिर जान पाउँदैन। जस्तै एक्सटेन्सिभमा त जहाँ पनि जान पाउँछ, त्यसमा कुनै बााउन्ड्री नै हुँदैन। सेमी इन्टेन्सिभमा चाहिँ एउटा बााउन्ड्री हुन्छ, त्यो बााउन्ड्रीभन्दा बाहिर निस्किन पाउँदैन, तर बााउन्ड्रीभित्र घुम्नु पाउँछ। र त्यो बााउन्ड्री बनाएकै एरिया धेरै ठुलो एरिया हुन्छ, त्यो भन्छ हामीले सेमी इन्टेन्सिभ। र अर्को छ इन्टेन्सिभ मेथड छ। इन्टेन्सिभ मेथडमा चाहिँ के हुन्छ भन्दाखेरि सानो एरियामा, एकदम सानो एरियामा चाहिँ हामीले कुखुरा पाल्ने होइन। अनि त्यसपछि आएर अनि दे आर प्रोभाइड, फुड प्रोभाइड गर्नुपर्छ, वाटर इनसाइड द रुम हामीले होइन। त्यसपछि आएर चाहिँ अब यो पनि फेरि कति प्रकारको हुन्छ इन्टेन्सिभ? 2 प्रकारको हुन्छ। एउटा डिप लिटर हुन्छ। डिप लिटर भनेको कस्तो हुन्छ भन्दाखेरि हामीले घरमा जता घर बनाइन्छ, कुखुरा पाल्ने घर, जसलाई हामीले कुप अथवा पेन भन्छौँ, अनि त्यहाँ चाहिँ के गर्ने भन्दा भुइँमा पुरै कुखुरा छोडिदिने, त्यसलाई हामीले भन्छौँ डिप लिटर भन्छौँ होइन। अर्को हुन्छ ब्याट्री केज हुन्छ। ब्याट्री केज भनेको कस्तो हुन्छ? सानो सानो केज बनाइएको हुन्छ त्यो एउटा रुमभित्रै, अनि त्यो केजमा एउटा कुखुरा राखिन्छ, त्यसलाई हामीले भन्छौँ ब्याट्री केज भन्छ। त्यो यहाँ चित्रमा हेर्न सक्नुहुन्छ। यो लेफ्ट साइडको डिप लिटर हो नि त, भुइँमै कुखुराहरू छन् पुरै यसरी, भुइँमा कुखुराहरू छन्, यसलाई भन्छ हामीले ब्याट्री केज। अनि यहाँ के अरे ब्याट्री डिप लिटर भन्छ लेफ्ट साइडको है। डिप लिटर भनेको हेर्दा भुइँमै कुखुरा छोडिदिएको छ। अनि राइट साइडको चाहिँ ब्याट्री केज भन्छ। त्यो सानो सानो हेर्दा एउटा खोर बनाएको, सानो सानो केज बनाएको छ, त्यो केजभित्र चाहिँ एउटा केजभित्र एउटा कुखुरा बसिहाल्छ, त्यसलाई भन्छ ब्याट्री केज है। र यो भयो 2 प्रकारको रियरिङ मेथड भयो। त्यो रियरिङ मेथड के को त? इन्टेन्सिभको। अब त्यसपछि हामी अब म्यानेजमेन्टमा। अब म्यानेजमेन्ट भनेको हामीले त्यही म्यानेज गर्ने भयो, पोल्ट्री फार्मिङमा के गर्नुपर्छ भन्ने कुराहरू भयो। त्यसमा के कुरा इन्क्लुड हुन्छ भन्दाखेरि चाहिँ त्यसमा सेनिटेसन हुन्छ, सरसफाइ गर्नु पर्यो। प्रिपरेसन अफ कुप भनेको कुप बनाउनु पर्यो होइन, भनेको घर बनाउनु पर्यो, कुखुरा पाल्ने घर, कुखुरा बस्ने घर। फिडिङ गराउनु पर्यो, पानी, न्युट्रिसियस फुड फिडिङ गराउनु पर्यो। प्रोटेक्सन गर्नु पर्यो, डिजिजबाट, रोगहरूबाट जोगाउनु पर्यो, इनिमिजहरूबाट जोगाउनु पर्यो। र केमा पर्छ त? म्यानेज गर्नु पर्छ। र 5th नम्बर आयो हार्भेस्टिङ। हार्भेस्टिङ भनेको त्यो रेडी हुन्छन्, तिनीहरू रेडी हुन्छ, रेडी भएपछि त्यसको हार्भेस्ट गर्ने, त्यसलाई त्यसलाई चाहिँ प्रोडक्सन लिने। र मोस्टली हामीले हार्भेस्ट गर्दा के प्रोडक्सन लिन्छौँ? कि मिट लिन्छौँ कि चाहिँ एग लिन्छौँ? मिट र एग लिन्छौँ हामीले। कुखुरा हुने बित्तिकै त्यही बुझ्छौँ। लास्टमा आयो मार्केटिङ। मार्केटिङ भनेको अब जुन हार्भेस्ट गरिसकेपछि त्यसलाई त बजारमा बेच्नुपर्छ, अनि त्यो भयो के त? मार्केटिङ भयो। कुरा बुझ्नुभयो? र यो भयो स्टेप्सहरू के को? पोल्ट्री फार्मिङको। अब आयो पोल्ट्री डिजिजेस। अब के रोग लाग्न सक्छन् त कुखुरालाई? हेर्नुहोस् है त। कुखुरालाई लाग्न सक्ने रोगहरू भनेको एउटा कोलिफर्म इन्फेक्सन हुन्छ। त्यसमा मोस्टली देखिने भनेको डायरिया हो। बर्ड्सहरू लिस्टलेस हुन्छन्। लिस्टलेस भनेको
अलिकति लेजी खालको, हिँड्न नसक्ने, विकनेस भएको जस्तो। रफल्ड फेदर्स, फेदर्स रफल्ड भनेको नमिलेको जस्तो देखिन्छ है। अर्को हुन्छ फल कलेरा। फल कलेरा भनेको अरू एनिमललाई देखिने जस्तै मान्छेलाई देखिने जस्तै कलेरा हो। त्यसमा चाहिँ के हुन्छ, एपिटाइट हुँदैन, वेट लस हुन्छ, वाटरी येल्लोइस ग्रीन डायरिया हुन्छ भनेको डायरिया हुन्छ, यसमा पनि डायरिया हुने भयो। अर्को छ फल टाइफाइड। फल टाइफाइड भनेको पनि हाम्रो मान्छेमा लाग्ने टाइफाइड जस्तै हो। त्यो चाहिँ के हुन्छ, लिस्टलेसनेस भनेको त्यही थकाइ लागेको जस्तो हुने, विकनेस हुने, कमजोर हुने, अल्छी गरेको जस्तो हुने हुन्छ। अनि ग्रीन एन्ड येल्लो डायरियामा पनि डायरिया हुन्छ। लस अफ एपिटाइट, खाना रुच्दैन। इन्क्रिज थ्रस्ट भनेको चाहिँ यसमा चाहिँ एकदम बढी छिटो तिर्को प्यास लाग्छ, पानी बढी पिउने हुन्छ। अब एस्कारिड्स अथवा एस्कारिएसिस भन्छ यसलाई हामीले, एस्कारिड्स अथवा एस्कारिएसिस। यो भनेको इन्टेस्टाइनल राउन्डोमहरू हो, इन्टेस्टाइनमा बस्ने भयो। अनि यसले चाहिँ के गर्छ भन्दाखेरि के अरे एपिटाइट लस गर्ने होइन, एपिटाइट पनि कम हुने यसले गर्दाखेरि। अनि त्यसपछि डायरिया हुने, त्यस्तो खालको सिम्टम्स देखिन्छ है। अब आयो लास्टमा पोल्ट्री लाइस आयो। पोल्ट्री लाइस भनेको जुम्रा भयो। यो चाहिँ कस्तो हुन्छ भन्दा खासै त्यस्तो धेरै असर त पारेन, तर यसले के गर्छ भन्दा इरिटेसन कज गर्छ, इरिटेसन इचिङ कज गर्छ। त्यसले गर्दा बडी के हुन्छ, रेस्टलेस हुन्छ, एक ठाउँमा स्थिर बस्न सक्दैन, कन्याको कन्याइ गर्ने हुन्छ। त्यसले गर्दा खाना पनि राम्रोसँग खान सक्दैन, स्लिप सुत्न पनि राम्रोसँग सक्दैन। त्यसले गर्दा के हुन्छ, अनि उनीहरूमा डिफ्रेन्ट ड्यामेजेसहरू देखा भन्न थाल्छ, स्क्रैचेसहरू आउँछ छालामा होइन, वेट लस हुन्छ, एग प्रोडक्सन घट्छ, र यो भयो पोल्ट्री लाइस। यो चाहिँ के भयो त, पोल्ट्री डिजिजेस भयो। अब लास्टमा आयो इम्पोर्टेन्स अफ पोल्ट्री फार्मिङ। पोल्ट्री फार्मिङको इम्पोर्टेन्स के हुन्छ त, एउटा हुन्छ सोर्स अफ न्युट्रियन्ट्स लाइक प्रोटिनको अहिले खानाको रूपमा प्रयोग गर्छौँ होइन, मासु अथवा एग हो यसको प्रोडक्सन, हामीले खानाको रूपमा प्रयोग गर्छौँ। अनि खानाको रूपमा प्रयोग गरेपछि के हुन्छ त, अनि त्यसपछि आएर त्यसमा चाहिँ न्युट्रियन्ट्सहरू हुन्छ, भाइटामिन्सहरू हुन्छ। ल अब त्यस पछाडि आयो के त, अर्को पोइन्टमा आयो इन्क्रिज इम्प्लोइमेन्ट अपर्च्युनिटीले इम्प्लोइमेन्ट अपर्च्युनिटी प्रोभाइड गर्छ। के भन्दा कुनै एउटा पोल्ट्री फार्म गर्यो कुनै एउटा मान्छेले भनेदेखि उसलाई के चाहिन्छ, काम त गर्ने मान्छेको आवश्यकता पर्छ। पोल्ट्री फार्मिङ बढ्दै गएपछि अनि अरूलाई इम्प्लोय गर्न सक्ने भयो, इम्प्लोइमेन्ट अपर्च्युनिटी आउने भयो। अर्को हुन्छ इन्कम बढ्छ मान्छेको। के भन्दा यो त पोल्ट्री फार्मिङबाट त उसले बेच्न पाउँछ, बेच्छ माछा, सरी यो कुखुराको मासु बेच्छ, एग बेच्छ, पैसा कमाउने भयो। त्यसपछि अर्को के आयो त, बोन मिल भन्छ हामीले। बोन मिल भनेको चाहिँ हड्डीको धुलो, कुखुराको हड्डीको धुलो हामीले फर्टिलाइजरको रूपमा प्रयोग गर्छौँ एग्रिकल्चर फार्मल्यान्डमा होइन। त्यसपछि आएर अर्को पैसा भनिन्छ फेदर, प्वाँख हुन्छ नि, फेदरलाई हामीले पिलो बनाउन, म्याट्रेसेस बनाउन, स्लिपिङ ब्याग बनाउन, ज्याकेट बनाउनलाई प्रयोग गरिन्छ होइन। त्यसपछि अर्को के आयो त, एक्सक्रेटेड प्रोडक्ट्सलाई हामीले फर्टिलाइजरको रूपमा प्रयोग गरिन्छ खेतहरूमा। र यो भयो के त, पोल्ट्री फार्मिङको बारेमा। ल कुरा बुझ्नुभयो। अब त्यस पछाडि अब आयो, अब यो हामीले पोल्ट्री फार्मिङको बारेमा पढ्यौँ आज। अब यसमा केही कन्फ्युजन छ भने अहिले सोध्न सक्नुहुनेछ है, र कमेन्ट्स गर्नु होला। केही सोध्नुपर्ने छ, केही नबुझेको कुराहरू छ भने, अनि त्यसको मैले चाहिँ रिप्लाई गर्नेछु अथवा अर्को भिडियो बनाउनेछु त्यसको एन्सरमा। ओके, थ्याङ्क यू भेरी मच। यसलाई लाइक र सब्सक्राइब गर्नु नबिर्सिनु होला।